हाम्रो धारा फोहोरमा धार लाउँदै आज हामी होइन सुधारिरहेको छु। अनि झोलामा चक्कु लिएर आउनुभएको छ, अब अन्धार चाहिँ नदेखाउँ को भनेर पछि भन्नु ल। अब सिलगढी गाडी काम लाग्छ है सबै त्यो टल्काइदिनु ल। यसको बिडमा चाहिँ यो माछाको पिक्चर छ, खोलमा पनि माछाको छ, अलिक पछि देखायो होला। नयाँ हुने त्यसो है, मजाले गरिदिनु ल। ठाउँ ठाउँ अझै कालो कालो छ कि पुरा टिलिक्क पारिदिनु नि। यो धार लगाइसकेको अवस्था